यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। सदस्य हर्कराज राई। सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूलाई एउटै मात्रै प्रश्न राख्न चाहन्छु। के हो सङ्गीत, खेलकुद र चलचित्रलाई पनि हामीले उद्योग मान्न सक्छौँ या सक्दैनौँ? मान्न सक्छौँ भने त्यस क्षेत्रमा हामीले बजेट विनियोजन के कति गरेका छौँ, यसको उत्तर दिनुहोला। धन्यवाद। मान्य सदस्यहरू, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्य बस्नुहोस्। यहाँले सोध्नु भएको प्रश्न मान्य मन्त्रीजीले टिप्नु भएको छ होला। सरकारको तर्फबाट त्यसको जवाफ आउला। आजलाई यो कार्यक्रम सकिसकेको छ। बस्नुहोस् मान्य सदस्य। बसौँ मान्य सदस्य। मान्य सदस्य बसौँ। मान्य सदस्यको प्रश्न जानकारीमा आएको छ, त्यो रेकर्ड भएको छ, त्यस कारणले मान्य सदस्य बसौँ। मान्य मन्त्री बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यस कारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्। बसौँ मान्य सदस्य बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु। मान्य सदस्य, स्पष्टीकरणमाथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यस कारणले मान्य सदस्य बसेर सहयोग गरौँ। मान्य सदस्य बसौँ। यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ। बसौँ मान्य सदस्य। मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ। मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियमावली? मान्य सदस्यलाई माइक दिनुहोस्। सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ
सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्छु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुस्। यसमा पेज नम्बर 32 मा बुँदा नम्बर 54 र 55 मा लेखिएको छ। धन्यवाद। मान्य सदस्य हर्कराज राई, मैले यहाँलाई बस्नको लागि अनुरोध गरिरहेको छु। मान्य सदस्य ध्रुवराज राई, नियमावलीको कुन नियममा आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्। मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु। सामान्य सभामुख महोदय, यो अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु। मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन, त्यस कारणले त्यो मान्य सदस्य, मैले फेरि मान्य सदस्यलाई बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्न अनुरोध गरेँ। मान्य सदस्य, यहाँले प्रश्न सोध्नुभयो, मन्त्रीज्यूबाट जवाफ आयो। यदि मान्य सदस्यले सोधेको प्रश्नको जवाफ नआएको मान्य सदस्यलाई महसुस भएको छ भने मान्य मन्त्रीज्यूलाई मन्त्रालयमा गएर पनि मान्य सदस्यले आफ्नो प्रश्न फेरि राख्न सक्नुहुनेछ। त्यति मात्रै होइन, मान्य सदस्यको प्रश्नमा आगामी दिनमा पनि मान्य मन्त्रीले जवाफ दिने क्रममा मान्य सदस्यको प्रश्नको जवाफ दिनुहोला। त्यस कारणले अहिले यो बुँदाबाट हामी अगाडि बढिसकेका छौँ र मैले फेरि मान्य सदस्यलाई भने यो हामीले स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने मान्य सदस्यलाई म बस्न आदेश गर्छु। मान्य सदस्य हर्कराज राईलाई आसन ग्रहण गर्न म आदेश दिन्छु। मान्य सदस्यहरू, अब मान्य कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीलाई कृषि वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन म अनुमति दिन्छु।
मान्य मन्त्री अगाडि बढ्नुहोस्। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, विनियोजन विधेयक 2083 अन्तर्गत कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथिको छलफलमा सहभागी भई महत्त्वपूर्ण सल्लाह सुझाव र जिज्ञासा राखिदिनु भएकोमा माननीय सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। सार्वभौम जनता र पिपुल्स फर्स्ट मान्यतालाई आत्मसात गर्दै आगामी दिनमा कर्मचारीहरूलाई थप संवेदनशील बन्न र जनताको सेवकको रूपमा व्यवहार देखाउन र राज्यको सम्पत्तिको रक्षा गर्न निर्देशन दिएको छु र चिया निर्यातमा देखिएको अवरोधको समाधानका सन्दर्भमा मान्य पार्वती विक र मान्य प्रकाश पाठकज्यूले गर्नुभएको प्रश्नतर्फ विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगीहरूका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर भएर पहल गरिरहेको छ र यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइराखेको जानकारी गराउन चाहन्छु। कृषि, वन, पर्यावरण मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को बजेटका सम्बन्धमा मान्य सदस्यज्यूहरूले दिनुभएको सल्लाह सुझावबाट मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुग्ने आशा राख्दै यहाँहरूप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू बसेर सभा चलाउन सहयोग गरौँ। मान्य सदस्यहरू, सभामुखको आदेशको पालना गर्नुपर्ने सबै मान्य सदस्यहरूको कर्तव्य हो। कर्तव्य पालना गर्नका लागि श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई सचेत गराउँछु। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।